चाहिँ हाम्रो बेहुलाको गाउँ आज हाम्रो सन्तोष दाजुको छोराको है शुभ बिहामा हामी आएको छौँ। सम्पूर्ण टिमहरू बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चिसो भयो जाडो जाडो पनि धेरै रहेछ है। नमस्कार जयपछि एकदम बिहामा आयो खुसी लाग्यो। हाम्रो कुमार साथीको च्यानलमा है आज यसरी आउनु पायो एकदम खुसी लाग्यो। र उहाँको यो च्यानललाई चाहिँ हजुरहरूले हेरेर सबैको सेयर कमेन्ट अनि उहाँलाई सब्सक्राइब पनि गरिदिनु होला।